हेलो गाइज वेलकम टु माउन्टर भ्लग अनि के भ्लग अनि आज चाहिँ हामी जस न्यू भ्लग न्यू डे न्यू भ्लग होइन गाइज जस आज चाहिँ हामी नयाँ ठाउँमा जान्छौँ नयाँ ठाउँ नयाँ गाउँ होइन आज हामी जस झर्ना यता त खोला छ अरे भन्ने सुनेको थियो जस आज गाडीमा त्यहाँ जाने प्लान चाहिँ गरिरहेको छौँ गाइज होइन जस आज मासु पोलेर यताउता होइन सब गर्ने भन्ने प्लान गरिरहेको छौँ गाइज जस पहिला हामी भेट्छौँ अनि त्यसपछि फेरि सल्लाह हुन्छ त्यसपछि हामी यहाँदेखि लाग्छौँ है त कसरी जाने हो कहाँबाट जाने हो केही थाहा छैन गाइज दिस इज अनप्लान ट्रिप है गाइज यु दियर है लास्ट बुढो भइसक्यो गाइज जस अहिले चाहिँ 13 वर्ष भइसक्यो होला होइन है मम्मीको बर्थडे है ह्याप्पी बर्थडे मम्मी मम्मी एउटा क्याटवक दिनु क्याटवक हिजो सिकाएको क्याटवक पछाडिबाट जानु यति आउनु आउनु हल्लाएको खै चाक कम्बर हल्लाउनु क्या गुड ल यदि सिक्जना प्रगति गर्नुहुन्छ पछि जस मिस नेबल बनेर छन् है ल ठिक छ जुत्ता लाएर जाउँ के लाएर जाउँ गाई थाहा छैन कुन जुत्ता लाउने यार गाई मेनी होइन एउटा यो छ अनि यो जोडान छ गाई होइन आज म यो लाउनु पर्ला 4 पनि भइसक्यो ओके गाइज मेरो ब्लग इन्जोय गर्नु होला होइन त्यही छ रेगुलर ब्लग चाहिँ जस्ट 2 दिनको ग्यापमा छ होला अहिले होइन ठिक छ होइन त गाइज कति क्वालिटी छ क्या क्यामेरा ल मैले बाबुरामाहरूलाई भेटेको छु यहाँ नमस्ते के देऊ नि त के दिने हो यही हो नमस्ते दिने लकडाउन कस्तो चलिरहेको त एकदम त्यसले पुरा प्ले गरेको नि त हेर प्ले गरेको मैले किक पसलाउँछु छु होइन गाइज कसैले किक चाहिएन मलाई सम्पर्क गर्नु होला है ग्यारेज जानु लाग्यो लकडाउन भने पनि होइन बिहान त लास्ट फ्रिक आउट छ है गाइज दिउँसो चाहिँ पुरा खाली हुन्छ सब पसल बन्द हुन्छ होइन टाइट गाइज यार यस्तो नि हुँदो रहेछ यार लकडाउन भनेपछि फुल लकडाउन हुनुपर्ने हो नि त गाइज लाङ भयो नि त लोकल कुखुरा है गाइज दाइ हाम्रै लोकल कुखुरा हो हजुर हो कति छ भाउ यो यस्तो हो अँ अब 850 देखि 800 सम्म हुन सक्छ के हाम्रो तल हुँदैन केजीको ए गोर्खा अजिरकोट मिट सप ठ्याक्क लगाइदेऊ त ठ्याक्क लगायो ल दाइ ल निस्केको यहाँबाट है निस्केको बनस्थलीको कालो हामी 1 जना छौँ 5 जना होइन टक्क झरनामा गएर टक्क पौडी खेलेर आइन्छ आज बाटोमा चाहिँ के गर्छ थाहा छैन अझै
बाटोमा रोक्यो भने फर्किन सक्छौँ हामी हो नि होइन त्यही हो ल है त जाँदै गरौँ है त ल यहाँसम्म पुग्न पाए खतरा रमाइलो हुन्थ्यो आज होइन त डल्ले रमाइलो गर्नु पर्यो नि हाम्रो कति सुशील बस पनि हिँड्छ कति दिनको हाम्रो इच्छा हाम्रो होइन कति दिनको इच्छा आज पुरा हुँदैछ यताबाटै माथि होइन ल गाई चेकपोस्ट चाहिँ कट्यो हामी कट्यो रमाइलो हुनु भयो यिनीहरूले निकालिदियो भने त तँलाई नि आइपुग्यौँ गाई छैन अब चाहिँ ढुक्क हो आज चाहिँ अब हाम्रो दोस्तको इच्छा चाहिँ पुरा हुने भयो होइन मेरो पनि भनौँ आज चाहिँ जस बाद रमाइलो हुने भयो क्या सोच्या जस्तै भयो जस पानी खेल्नु धेरै मन लागिरहेको थियो खोलामा त्यही माथि स्विमिङ खेल्नु मन लागेको ठाउँमा खोला भयो अब 2-4 माछा पनि एउटा दुइटा समातिन्छ पोलेर खाने हो अनि मजा आउँछ जस आज चाहिँ गीत बजाएर मेरो भिडियो खिच्यो चाहिँ भिडियो हाल्नु मिल्दैन क्या कपिराइट लाग्छ नि त चोरेको जस्तो हुन्छ नि त त्यही भएर हो क्या जता पाए दिनमा छिर्दिनुहोस् होइन सही यार हामी जित्छु यो हुन्छ नि गाउँको हुन्छ नि यो चाहिँ मुर्खु हो भन्छ यसलाई होइन मुर्खुभित्र छिरेर चाहिँ सानो गाउँ होइन त जङ्गल सफारी इन ट्याक्सी है गाइज ट्याक्सी हो पुरा ट्याक्सी हामी जहाँ पनि कुदाइदिन्छ नि त फेरि मतलब छैन क्या किनकि हामी धनी मान्छे हो नि त होइन हामी धनी मान्छे हो होइन जस्तो गाडी पनि कुदाइन्छ बिग्रिने मतलब छैन क्या बिग्रिने हामी गाडी यहीँ फालेर हिँड्ने आज हेलिकप्टर जानुपर्छ हो नि त भरि त खोलामा सियोर पानी पाइहाल्छ नि माछा मार्ने नै हो त केटाहरू डल्ले पुरा माछा मार्ने थियो क्या मसँग तार छ गाइस अब पुग्न लाग्यो है लास्ट लङ बाटो भयो यो जङ्गलको त यार पहिला म यहाँ एकचोटि बाइकमा आएको थिएँ क्या पहिला एकचोटि पहिला लास्ट बाइकमा त भर्खर पुगेको थिएँ 5 मिनटमै गाउँ जान साथी गाउँ रहेछ चेकिङ चाहिँ लास्टै रहेछ होइन हामीलाई लास्टै चेक गरेर बल्ल बल्ल फुस्केर आएको नि त हामी त हो यो अब है रमाइलो भनेको यही हो यो 1 महिना पछि चाहिँ रमाइलो गर्न पाएँ कि मैले यहाँ चाहिँ फ्रिली हिँड्न पाएँ कि के छ आदर्श म चाहिँ पुरा लाइभ गइरहेको छु कि गाइज होइन मोबाइलमा चाहिँ मलाई कसले के भनिरहेको छ भन्दाखेरि रोयो कि रोएन के भनेको मैले बुझेन नि प्रज्वल तिमी चाहिँ टक्क अहिले मेरो भ्लगमा क्याप्चर भइरहेको छौ है हो यी देखेन यी ये हो कि बोलाने जो सुशीललाई नमस्ते भन्दै प्रहलाद ल नमस्ते मोटु
त्यो के चेकिङमा जान दिइहाल्यो नि हामीले अब म अगाडि बसिरहेँ नि त त्यही भएर चेकिङमा जान दिइहाल्यो क्या रात नआउने हो ठुलो मान्छे बिचमा बसेर बेला सुशील जस्तो मान्छे हुँदा हुँदै छिक्छ ल ल अब कति मिनट पुग्छ हामी लगभग अब 10 मिनट 10 मिनट ल 10 मिनटमा हामी चाहिँ अब के अरे उसमा पुग्ने भयो के अरे भन्ने ठाउँमा? जस हामी चाहिँ हाम्रो यात्रामा पुग्ने भयो यात्राको गन्तव्य त्योभन्दा उतापट्टि सीता पाइला जानु त्यही यही बाटो गयो सीता पाइला है त त्यहीँ गएर भेट्छ है गाइज ल म गरिदिन्छु ल केटाहरूको यति भइरहेछ भइरहेछ हो मेरो पछि पछि आइज है ल है राम्ररी नै म फर्स्टचोटि भेटाउँदाखेरि त केटाहरू मलाई छिर्नै नमाने के त्यो त बगेकै थिएन नि यसरी पानी नै थिएन राम्रोसँग पासा मारेर हुन्छ केटाहरूले पा थाहा होइन नुहाइदेऊ झर्नामा हेरौँ न ओ मायाको पानी त यार हिँड्नु भन्दै है गाइज हामी चाहिँ डेस्टिनेसन आइपुग्यो अब एकछिनपछि हामी पौडी खेल्छौँ होला नुहाउँछौँ होला सायद त्यसपछि चाहिँ हाम्रो आजको चाहिँ सकिन्छ है त घर जाने बित्तिकै म भ्लग चाहिँ गरेर आउँछु हाम्रो लास्ट कमेडियन बोय के भन्थ्यो नि त त्यो भन्ने अझै अब झर्नामा पुगेको छैन यो तलै हो माथि पुगेपछि अझ रैला हुन्छ आउँदैछ चिलमा नुहाउनुपर्छ ल यहाँ देखाउनु मान्छेको क्रिएसनहरू यहाँ कस्तो क्रिएटिभ छ मान्छे नुहाउनुको लागि होइन धारामा आफ्नै पर्सनल अझै अलिक माथि गएर माथि झर्ना छ अरे होइन झर्नामा जग्गा लाएर नुहाइन्छ है त हाम्रो प्योर यो कुरोको हो सबैजना आउँदैछ गाइड अँ प्योर भने प्योरै हो तर म चाहिँ खान्न तिमीलाई थाहा छ नि ठिक छ अँ एक बोतल चाहिँ लिएर जानु पर्ला होला होइन हो यो चाहिँ अब हाम्रो नेपालको राष्ट्रिय दारू भन्नु पऱ्यो होइन राष्ट्रिय निकुञ्जको दारू तर के गर्नु सरकार कमजोरी भएर अलिकति भन्न अहिले सबलाई अलिकति सरकार कमजोर भएर हामीले जस्तो खासै मान्यता दिएको होइन अँ यता होला जाने हामी जस्तो भयो ओए खोलै खोला हो मोदी सरकार मैले हिँड्नै सकेको छैन क्या अब खोला खोला मोदी सरकार भयो भने हाम्रो यो दारूलाई चाहिँ म एकदम ल ए हो झर्ना ठुलो छ माथि कति फिटको झर्ना छ अरे क्या हो कति फिट त्यो माथि डाँडा छ नि सानो सानो डाँडा अँ त्यहाँबाट आएको हो चित्र लगाएर गाई चलेको अँ मान्छे सबलाई
पाएन ल नुहाउनै पाएन यार है टाउको भयो नुहाउने होला नि नुहाउनै नपाइदिएर पानी परिदिरहेको अब बाटो चाहिँ डेन्जर छ कि गाइस अब होइन लकडाउनमा होइन त्यस्तो जङ्गलतिर हिँड्यो भने अक्सिजन पनि बढी नै हुनेछ गाइस अब के जाडो भयो भने चाहिँ जुवा लाग्छ र त्यही भएर तल झर्न लाग्यो है आयो आयो ल आयो आयो डल्लै ल आयो बोधो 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 यता यता मैले बोलाएको हो त मैले बोलाउने पानी पऱ्यो लास्ट है ल ल चोटि ल पछि भेटौँला है फेरि ल ल ल पानी पऱ्यो यार लास्ट यार गाइस यार ओ पानी पऱ्यो यार है बस्नु न यो पानी चिपिन्छ बाटो चिपिन्छ ओहो के छ रमाइलो छ रमाइलो भयो अलि सोचे रमाइलो भयो जस साथीहरूले खाइदिएन कसैले नि त्यही चाहिँ फेरि मलाई चाहिँ अलिक मजा लागेन त्यही हो सुसिलो हाम्रो सुसिल कहाँ जाउँ त यता जा कि उता जा कि नेपाली भाषामा त हिँड भन्यो जा भन्यो भन्नु पऱ्यो नि त जाउँ जाउँ भन्छ अब कहाँ जाउँ अब यता चेकपोस्टमा जा कि यता जा कहाँ जा त्यही हो नि जङ्गलमा त्यहाँ निकुन जा होइन कहाँ जा गाइस हामी चाहिँ फर्किँदै हो होइन त्यही बाटो हो सेम बाटो त्यही हो खेल्न चाहिँ पाएन सरी होइन त्यो भ्यू चाहिँ खतरा आएको छ सबैजना हेरिदिनु होला लास्टसम्म है ल एउटा अब चाहिँ अब एउटा पास बन्यो भने चाहिँ हामी खतरा ठाउँमा जान्छ जे होस् हामी चाहिँ अब उता दक्षिण जाली उता के भन्छ मकवानपुरै पर्छ होला सायद हेटौडा साइडै पर्छ होला त्यहाँ चाहिँ हामी जानुपर्छ है त ल ल हुन्छ कि पास कि लकडाउन खुलेपछि ल यो दुइटामा एउटा चाहिँ गर्नु पऱ्यो है ल ल
रमाइलो भयो चिसो हावा के अरे झर्नाको अर्नाको लोकल हाम्रो नेपालको प्रोडक्टको रमाइलो हुँदैछ हामी चाहिँ रमाइलो गऱ्यो अरू कस्तो लाग्यो हामी आनन्द हुने बाबु होइन डोन्ट लाइक टु के अरे डोन्ट फर्गेट टु सब्सक्राइब होइन त्यही हो गाइज होइन भर्खरै अब जस रमाइलो गर्दै हो गाइज त्यही हो अब मन पऱ्यो भने लाइक गरिदिनु होइन सब्सक्राइब गरिदिनु होइन यस्तो अहिले मन नपऱ्यो अब के गर्ने त होइन मन नपरे अब त्यसमा त्यसमा नि लाइक गरिदिनु नगरिदिनु के नगरिदिनु है त्यसमा चाहिँ धेरै मात्रै पुग्छ पुग्छ र त्यसपछि हेर्दा हेर्दा साला गीतको संसार के हो यो सो यार भ्यू बासीले चाहिँ हाल्नु नि मलाई